आदरणीय दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम बी टक शो मा। कार्यक्रमको साथमा छु म पुष्कर खड्गा। यो कार्यक्रम यहाँले हरेक हप्ता ठीक यसै समयमा बी टेलिभिजन एचडीबाट हेर्न सकुनेछ। हरेक हप्ता विविध विषयमा छलफल गरिने यो कार्यक्रममा आज हामी नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको सन्दर्भमा कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय नीति अनुसन्धान र प्रशिक्षण प्रतिष्ठानका सदस्य एवं नेपाली काङ्ग्रेस गुल्मीका नेता छन्दबहादुर पौडेललाई निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? हजुर। देशकै पुरानो र प्रमुख दलमध्ये नेपाली काङ्ग्रेसले आफ्नो 14 महाधिवेशनको खुट्टा त टेक्यो तर पाइला चाल्न सकिरहेको छैन। अब पटक पटक सर्दै आएको नेपाली काङ्ग्रेसको 14 महाधिवेशन कहिले हुने भनिएको छ? अब यो पटक पटक सर्दै आएको हुनाले विश्वास नलाग्ने कुरा त स्वाभाविक हो, तर यसपटक चाहिँ सर्ने अवस्था देखिन्न। जहाँ तक अब टोकेकै मितिमा यो हाम्रो जित के अरे 3 गते प्रदेश अनि 6 गते क्षेत्र 10 गते जिल्ला सम्पन्न हुने अवस्था देखिन्छ र यो करिब करिब यो निश्चित जस्तो छ। अहिले चाहिँ अब सर्ने अवस्था चाहिँ अहिले चाहिँ देखिन्न, त्यस्तो अब निश्चितै हुन्छ। अब हामीले पनि केन्द्रमा बुझ्दाखेरि अब सर्ने जस्तो वातावरण छैन। अब बाहिर के भनिन्छ भन्दा यो संवैधानिक सङ्कट टार्नको लागि मात्रै यो सुरु गरियो, तर शेरबहादुर देउवाको जित सुनिश्चित नहुँदासम्म महाधिवेशन हुँदैन भन्ने पनि छ नि। तपाईँ ढुक्क हुनुहुन्छ अब महाधिवेशन हुन्छ भन्ने कुरा हो? मैले हुन्छ, शेरबहादुर देउवाको जितसित जोडिने विषय त होइन नि, हो त पार्टीको कुरा हो नि। त्यस कारणले त्यो कुरा चाहिँ एउटा बाहिर हल्ला आउने एउटा कुरा रह्यो। राजनीतिमा यस्ता हल्ला आउँछन्। अब शेरबहादुर देउवाले जित्ने र नजित्ने अथवा रामचन्द्रजीले जित्ने नजित्ने अर्कोले भन्दा पनि पार्टीको वैधानिकता जोगाउने कुरा त रह्यो नै। त्यसबाहेक पनि यो त नियमित प्रक्रिया पनि त हो नि। यसो भनिरहँदा अब स्थानीय चुनाव पनि नजिक आउँदैछ। अब स्थानीय चुनावको मुखैमा हुने अधिवेशनले पार्टीलाई आत्मघाती पनि होला, किन भन्दा हार र जितको विषयले हार र जितको वैमनस्यताको कारणले गर्दा आफ्नैले आफ्नैलाई हराउने परिपाटी पनि नेपाली काङ्ग्रेसभित्र पर्याप्त छ। यस्तो हुन्छ, यसले पार्टीभित्र हुने जुन प्रतिस्पर्धाले स्थानीय निकायको चुनावलाई यसले असर गर्छ भन्ने कुरातिर मलाई विश्वास छैन। हेर्नुहोस्, मलाई त बरु के लाग्छ, यसले बोलियो बनाउँछ। हेर्नुहोस्, स्थानीय निकायको चुनाव आउँदैछ, पार्टीभित्र प्रतिस्पर्धा गर्ने साथीहरूले आफूलाई नेतृत्वको एउटा विकास गर्ने अवसर प्राप्त गर्नुहुन्छ र यही अनुभव लिएर उहाँहरू फेरि चुनावमा जानुहुन्छ स्थानीय चुनावमा। त्यसले गर्दाखेरि अब यो त लोकतान्त्रिक परिपाटीभित्र प्रजातन्त्रभित्र अब लोकतन्त्रभित्र चाहिँ नि अब इलेक्सन हुने कुरा त सामान्य कुरा हो र इलेक्सन भनेको एउटा डेमोक्रेसीलाई बलियो बनाउने मेरुदण्ड पनि हो नि। त्यसले गर्दाखेरि अब प्रतिस्पर्धाले त झन् मजबुत बनाउँछ। हेर्नुहोस् हामी यसले निखारपन ल्याउँछ। हेर्नुहोस्, सबै साथीलाई चाहिँ साथीभाइको बिचमा क्षेत्रीय प्रतिनिधिहरूको बिचमा चाहिँ मैदानमा चाहिँ लैजाने काम गर्छ यसले। यसले नराम्रो हुन्न, यसले राम्रै गर्छ र लड्ने साथीहरूले पनि राम्रै हुन्छ भन्ने भावनाले लड्नुपर्छ। अब पार्टीभित्र चाहिँ चुनाव लडेर जित्यो भने चाहिँ पार्टीको हितमा लाग्ने, हारेपछि पार्टीको अहितमा लाग्ने त्यस्तो सोच कसैले पाल्न हुन्न। त्यस्तो सोच कसैको छ भने त्यस्ता साथीहरू लड्न पनि हुन्न। हेर्नुहोस् हामी लड्ने अनि हार्ने त्यसपछि चिन्ता व्यक्त गर्ने होइन असहयोग गर्ने त्यस्तो गर्न हुँदैन। म पनि यो अघिल्लोचोटि जिल्लाको सभापति लडेको नि त, म पनि त हारेको, खै त हामीलाई हारले त छैन। हेर्नुहोस्, त्यसपछि पनि हामी निरन्तर पार्टीभित्रसम्म हेर्नु जाने त्यो त्यस्तो चाहिँ हुनु हुँदैन। तपाईँलाई नछोला तर जिल्लामै हेर्दाखेरि यो घात प्रतिघात त असाध्य देखिन्छ नि तल्लो तहसम्म। त्यस्तो चाहिँ नि घात प्रतिघात चाहिँ नि अब त्यस्तो चलन पनि हुँदै आएको छ। हेर्नुहोस्, तर त्यसलाई चाहिँ अब अन्त्य गर्नुपर्छ। त्यस्तो साथीहरूले पार्टीप्रति इमान्दारी नहुने प्रतिबद्ध नहुने होइन अवसरवादी साथीहरूलाई अहिलेको अधिवेशनमा क्षेत्रीय प्रतिनिधिले त्यसलाई पहिचान गरेर उसलाई साइजमा लिने काम पनि गर्नुपर्छ। यस्तालाई अवसर कुन हदसम्मको दिने भन्ने विषयमा विचार पनि गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो कुरा हो। घात अन्तर्घातलाई त अब यो सामान्यत अब सबै दलभित्र चाहिँ छैन भन्न मिल्दैन। अब कसैमा थोरै होला कसैमा धेरै होला
र कुनै उम्मेदवारलाई यसलाई धेरै पर्न गोला कुनै उम्मेदवारलाई कम पर्न गोला तर त्यो चाहिँ हुनु राम्रो होइन र त्यसकारणले पार्टी भित्र चाहिँ कुन साथीहरू प्रतिबद्ध छन् भन्ने कुरा क्षेत्रीय प्रतिनिधिहरूले यो अहिलेको अधिवेशनमा बडो चाहिँ ध्यान पुर्याउनु पर्ने विवेक पुर्याउनु पर्ने अवस्था चाहिँ आएको छ हेर्नुहोस् अब नेपाली काङ्ग्रेसको इतिहासमा बिपी कोइरालाको पालादेखि गिरिजाप्रसाद कोइराला सुशील कोइराला र शेरबहादुर देउबा जुन विगतमा सभापतिको चुनाव लड्दाखेरि एउटा मात्र उहाँहरूको समूहले उहाँहरूको गुटले मात्र जितेको अवस्था देखिँदैन अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय राजनीति हेर्दा यो बहुध्रुवीय गुटहरूको संयोजन हुने जस्तो देखिन्छ अब यसले तल्लो तहका कार्यकर्तालाई उनीहरूको भावनामा कतिको असर पुग्छ अनि यस्तो छ यो नेपाली काङ्ग्रेस अब 2003 सालमा स्थापना भएदेखि नै पार्टीभित्र चाहिँ सामान्य प्रतिस्पर्धा हुँदै आएको हो 2012 सालतिर पनि गणेशमान सिंह र सुवर्ण शमशेरको बिचमा पनि निर्वाचन भएको सभापतिमा छ उहाँहरू लड्नुभएको त्यसले गर्दा यो प्रतिस्पर्धा चाहिँ हुन्छ होइन त्यसले गर्दाखेरि अब यो कुनै बेला कसले जित्ने कुनै बेला कसले जित्ने हुन्छ र प्रजातन्त्रको सार नै हो के प्रजातन्त्रको लोकतन्त्रको मजा नै के हो भन्दाखेरि लाइक गर्ने डिसलाइक गर्ने यही नै चाहिँ च्वाइस हो सबभन्दा चाहिँ राम्रो चाहिँ जब चुनाव हुन्छ लोकतन्त्र हुन्छ त्यहाँ निर्वाचन हुन्छ त्यसपछि आफ्ना आफ्ना चाहिँ लाइकका नेताहरू उभिन्छन् त्यसका पछाडि फेरि एउटा समूहहरू बन्दै जान्छ त्यस आफूले चाहिने अगाडि बढाउँदै जाने र कसलाई लाइक गर्ने भन्ने कुरा अब लाइक गर्ने कि नगर्ने भन्ने कुरा नै हो त्यसले कारण यसले चाहिँ अब तलैसम्म असर होइन यसले फाइदा पुऱ्याउँदै जान्छ र जानुपर्छ हेर्नुहोस् यसलाई अन्यथा सोच्न हुँदैन कि संसारभरिको नियम हो कि लोकतन्त्रभित्र इलेक्सन हुने त स्वाभाविक हो यसलाई तर यही चुनावले कोही एउटा स्वच्छ कार्यकर्ता पार्टीमा इमान्दार व्यक्तिलाई त निषेध गरेको पनि देखिन्छ नि त अब निषेध गरेको भन्नाले अब कहिलेकाहीँ के हुन्छ भने यो प्रजातन्त्रको लोकतन्त्रको बेफाइदा भनेर हामीले चाहिँ राजनीति शास्त्रमा पढ्दाखेरि कहिलेकाहीँ भेडतन्त्रको निर्णय मूर्खहरूको शासन भनेर पनि पढिन्थ्यो नि त्यो पनि कता कता लागू हुन खोज्छ तर त्यस्तो गर्नु हुँदैन जाने प्रजातन्त्रलाई सफा गराउनको लागि राम्रो गराउनको लागि राम्रा मान्छेको छनौट नै गर्नुपर्ने हुन्छ कि त्यसले गर्दाखेरि यस्तो राम्रो मान्छेको मूल्याङ्कन होस् भनेर नै यो चाहिँ निर्वाचन आउने हो कि त्यस कारण यो कुरा कहाँनिर जोडिन्छ भन्दाखेरि क्षेत्रीय जस्तो जिल्लामा क्षेत्रीय प्रतिनिधिहरू प्रदेशमा गएर प्रदेश प्रतिनिधिहरू केन्द्रमा गएर महाराष्ट्र प्रतिनिधिहरूले कस्तो किसिमको विवेक पुर्याउँछन् त्यस्तै किसिमको नेतृत्व जन्माउन चाहनु चाहने त्यसले गर्दाखेरि अब जन्माउने कुरामा नेता उत्पादन गर्ने कुरामा क्षेत्रीय प्रतिनिधिहरूको प्रदेश प्रतिनिधिहरूको केन्द्रीय महाराष्ट्र प्रतिनिधिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो ओडामा क्रियाशील सदस्यहरूको भूमिका हुन्छ हेर्नुहोस् क्रियाशील सदस्यहरू सचेत भयो भने अब सचेत किसिमको क्षेत्रीय प्रतिनिधिहरू चयन हुन्छन् र त्यो सचेत किसिमका क्षेत्रीय प्रतिनिधिहरूले फेरि जाने अब त्यहाँभन्दा माथिको पालिका प्रदेश होइन क्षेत्र जिल्लाको प्रतिनिधिहरू महाधिवेशन प्रतिनिधिहरू महासमि सदस्यहरू चयन गर्छन् त्यसले गर्दाखेरि यो चाहिँ एउटा विवेक पुर्याउने चाहिँ अवसर पनि हो र म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा अहिले जुन छ जुन निर्वाचित हुनुभएका विभिन्न तहबाट निर्वाचित हुनुभएका क्षेत्रीय प्रतिनिधिहरूलाई म हार्दिक चाहिँ धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूले यस्तो अवसर पाउनुभएको छ कि यो तपाईँहरूलाई पनि ओडाले एउटा महत्त्वपूर्ण जिम्मा दिएर पठाएको छ र तपाईँ क्षेत्रीय प्रतिनिधिहरू लैलामा चाहिँ बकाउमा नलागेर राम्रोसँग गिरे कार्य गरेर अब कसलाई कस्तो किसिम गच्छे अनुसार उसको औकात अनुसार मूल्याङ्कन गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसको केन्द्रीय तहमा संस्थापन पक्ष भनेर शेरबहादुर देउवाले चिनिन्छ त्यस्तो भन्ने चलन छ संस्थापन भन्ने अब यो चलन छ चलन छ हुन त सबै संस्थापनै हो तर अचम्म के छ भने उहाँले आफै पार्टी फुटाएर जानुभयो र पछि नेपाली काङ्ग्रेसको मूल प्रवाहमा समाहित हुनुभयो तर यो पार्टीभित्र अलिकति यो विवादास्पद जस्तो संस्थापन पक्ष भनेर उहाँले कसरी अनि यस्तो छ उहाँले म संस्थापन पक्ष भनेर शेरबहादुरले दावा गरेको कुरा पनि होइन यो प्रचलन कस्तो परम्परा जस्तो भइहाल्छ कि जस्तो सभापति हिजो गिरिजाप्रसाद सभापति हुनुहुन्थ्यो उहाँलाई संस्थापन पक्ष भनिन्थ्यो त्यसपछि अब सुशील कोइराला सभापति हुनुभयो फेरि उहाँलाई संस्थापन भनियो अहिले त्यो ठाउँमा त शेरबहादुर देउबा आइपुग्नु भएको छ उहाँलाई संस्थापन भनिन्छ हेर्नुहोस् भोलि शेरबहादुर देउबाको ठाउँमा अर्को कुनै पात्र रामचन्द्र पौडेल अथवा कुनै पात्र त्यो ठाउँमा आउनुभयो भने उहाँलाई संस्थापन भनिन्छ सभापति जहाँ छ
त्यो टिमलाई चाहिँ संस्थापन भन्ने हाम्रो प्रचलन जस्तो यो विधानमा लेखेको कुरा पनि होइन हेर्नुहोस् यो संविधानमा लेखेको पनि छैन त भनिन्छ जस्तो एमालेभित्र पनि केपी ओलीलाई संस्थापन पक्ष भनिन्छ जस्तो अब मा के अरे अर्को पार्टीभित्र पनि जो अध्यक्ष छ त्यसलाई संस्थापन भनिन्छ त्यसलाई कुनै कुनै भाषामा मूलधार पनि भनिन्छ हेर्नुहोस् त्यो एउटा प्रचलन मात्रै हो नत्र भने संस्थापन त सबै पार्टीका सबै संस्थापन नै हो नि जस्तो लाग्छ मलाई त त्यस्तो यसले त्यस्तो खासै त्यस्तो शब्दले त केही फरक पार्दैन अब अहिले तिनवटा पुस्ताको टक्कर जस्तो देखिन्छ तेह्रो टक्कर केन्द्रमा अब यहाँलाई के लाग्छ कि नयाँ पुस्ता आउने सम्भावना कतिको देख्नुहुन्छ केन्द्रीय नेतृत्वमा अब नयाँ पुस्ता पनि यो यो के भन्छ मिसिएर आउँछ नयाँ पुस्ता पनि आउनुहुन्छ पुरानो पुस्ता पनि आउनुहुन्छ बिचको पुस्ता पनि आउनुहुन्छ किनभने यसै गरिकन त पार्टी चल्ने हो पुरै चाहिँ पुरानो पुस्तालाई चाहिँ एकैचोटि लो फालौँ हटाउँ भनेर यो सम्भव पनि छैन र त्यसो गर्न पनि हुँदैन र गर्न पनि सकिन्न त्यस कारणले अब जो जो कार्यकर्ताहरूको बिचमा चाहिँ पपुलर हुनुहुन्छ परिचित हुनुहुन्छ जस जसले कार्यकर्ताको बिचमा चाहिँ नेपाली घरका साथीहरूको बिचमा जहिले आफूहरूलाई चाहिँ उहाँको मनमा स्थापित गर्न सक्नुहुन्छ उहाँहरू आउनुहुन्छ हेर्नुहोस् अनि त्यही गरेर पार्टी त के हुन्छ भने पुरानोको अनुभव नयाँको जोस सबै मिलाएर चलाउने कुरा हो नि हेर्नुहोस् सबै यु केटै केटाले युवा युवाले चलाउने भन्ने पनि होइन सबै बुढाबुढाले चलाउने भन्ने पनि होइन यो त समाज जस्तो हो नि हेर्नुहोस् समाजको स्ट्रक्चर जस्तो छ त्यस्तै किसिमको पार्टी पनि त्यस्तै हुन्छ हेर्नुहोस् अब नेपाली काङ्ग्रेसको अहिले तत्कालीन सूचीकृत क्रियाशील हेर्दा लगभग 820,000 जति हजुर क्रियाशील सदस्यहरू छन् हजुर त्यसमा 225,000 जति युवाहरू क्रियाशील सदस्यहरू रहेको देखिन्छ नेतृत्व तहमा जस्तै यहाँहरूले ओडाका अधिवेशनहरू गर्नुभयो पालिकाका अधिवेशनहरू गर्नुभयो नेतृत्व तहमा अहिले युवाको जुन उम्मेदवारी उहाँहरूलाई चाहिँ दिएको चाहिँ जिम्मेवारी के कस्तो रहेको छ अब यो सरस्वती चाहिँ हेर्दाखेरि अब हाम्रै गुल्मी जिल्लाको हेर्दाखेरि युवा पुस्ता नै अघि आएको देखिन्छ जस्तो मुसीको नगरपालिकामा दुवै युवा लड्नुबाट अझै अर्को युवाले चाहिँ चुनावी जित्नुभयो हेर्नुहोस् काली गण्डकीमा पनि युवाले चाहिँ चुनाव जित्नुभएको छ अब हाम्रै यही धुर्कोट गाउँपालिकामा पनि युवा जस सोसरह हो त्यस्तो बुढै भन्ने त एका ठाउँमा अलि वृद्ध जस्ता पनि आउनुभएको छ तर धेरै ठाउँमा त युवा पनि आउनुभएको छ तपाईँको यो मालिका गाउँपालिकामा एकदम युवा चाहिँ सभापति हुनुभएको छ हेर्नुहोस् त्यसै गरी इस्मा गाउँपालिकामा पनि युवा नै चाहिँ सभापति हुनुभएको छ त्यसले गुल्मी जिल्लाको स्ट्रक्चर हेर्दाखेरि पनि यतापट्टि यो दरबार गाउँपालिकामा एकदम युवा चाहिँ सभापति भएर आउनुभएको छ हेर्नुहोस् रुडु गाउँपालिकामा अलि वृद्ध खालको आउनुभएको छ सत्यवतीमा पनि अब युवा अलि अलि वृद्ध जस्तै आउनुभएको छ तर समग्रमा हेर्दाखेरि युवाको नै अगाडि चाहिँ देखिन्छ हेर्नुहोस् र यस्तै यस्तै पिक्चर लगभग लगभग देशैभरिका गाउँपालिकाहरूमा युवाहरू नै बढी मात्रामा जाने युवा भन्नाले करिब करिब उमेर हेर्दाखेरि 25 माथि र 40 तल जस्ताहरू धेरै अधिकांश ठाउँमा चाहिँ गाउँपालिकाका सभापतिहरू भएको देखिन्छ र त्यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसभित्र युवा पुस्ताको अवसर छ र उत्साह पनि बढ्या छ र युवाको खोजी पनि भएको छ भन्ने चाहिँ बुझाइ हुन्छ जस्तो लाग्छ मलाई अब यसो भनिरहँदा नेपाली काङ्ग्रेसमा एउटा वडा सभापति प्राप्त गर्न पालिका सभापति प्राप्त गर्न र जिल्ला नेतृत्वमा जानको लागि पार्टीभित्र धेरै चाहिँ उसलाई बाहिर जनमानसको उसलाई पपुलारिटी भन्दा पनि पार्टीभित्रबाट उसलाई धेरै चाहिँ चुनौती हुन्छ भन्ने देखिन्छ यसले गर्दा के देखिन्छ भन्दा हाम्रो पुरानो पुस्ता केन्द्रदेखि गाउँ तहदेखि माथिसम्म यो पुराना पुस्ताका जुन खम्बाहरू त्यो मकिएको हो अब यस्तो हुन्छ यो पुराना पुस्ताहरू मकिएको पनि भन्न मिल्दैन तर समयअनुसार ले गर्दाखेरि अब बिस्तारै यो युगको माग जस्तो पनि हो प्रविधिसँग जोडिएको नेताहरू चाहियो अब मोबाइल खेलाउन जानेको कम्प्युटर चलाउन जानेका प्रविधिसँग बुझेका अब त्यसले गर्दाखेरि समयले पनि आपसेप के देखाइरहेछ भने अटोमेटिक चाहिने यो चाहिँ युवा पुस्तालाई अगाडि आउनु पर्ने र बिस्तारै पुरानो पुस्तालाई चाहिँ बिस्तारै भन्छु म त हेर्नुहोस् 81 गर्दाखेरि यो टाटो गिलासमा चाहिँ चिसो पानी हालो भने पनि झडे पनि त्यहाँ फुट्छ नि हेर्नुहोस् है फेरि बुढाहरूले गरेको थिएर न त्यो ठाउँमा चाहिँ युवा आएको हो बुढाहरूको उहाँको हाम्रा पुर्खाहरूको उहाँको त्याग तपस्या होइन हाम्रै नेपाली काङ्ग्रेसभित्र हेर्छु मैले हेर्नुहोस् उति बेला सुदूरपश्चिमको डडेलधुराको चाहिँ त्यो विगत डडेलधुरामा गएको छु के डडेलधुरा गएर मैले यसो हेरेँ रुवा खोला भन्ने गाउँ छ तल चाहिँ अँध्यारो एउटा खोला रहेछ हेर्नुहोस् जङ्गल जस्तो ठाउँमा त्यहाँ शेरबहादुर देउबा जन्मेर हेर्नुहोस् जाने
अहिले देशको चाहिँ प्रधानमन्त्री पाँच पटक हुनुभयो, त्यो सानो सङ्घर्षले आएको त निश्चित होइन होला नि। रामचन्द्र पौडेल चाहिँ तनहुँको चाहिँ बाहुन गाउँ हो के भन्ने ठाउँबाट चाहिँ नि सङ्घर्ष गरेर आउनुभएको, त्यही भएर उहाँहरू चाहिँ त्यो ठाउँमा आइपुग्दाखेरि पनि गाउँबाट विकट गाउँबाट युवा पुस्ताबाट उहाँहरू पनि लड्दै भिड्दै चाहिँ आएको हुनाले उहाँहरूको मूल्याङ्कनलाई पनि हामीले चाहिँ कम चान्चुन थान्नुहुन्न। तर यसको अर्थ यो होइन कि उहाँहरूले पुरानो हो र उहाँहरूले दुःख गऱ्यौँ भन्नेमा सधैँ बहिरी उहाँहरूले मात्रै गरिरहन पर्छ भन्ने पनि होइन। तर त्यसरी उहाँहरूको त्याग तपस्यालाई चाहे जो सबै सिनियर लिडरहरूको पनि योगदानलाई बिर्सिनु, आफ्नै घरकै जस्तो कुरा पनि हो। हाम्रो बुवाले चाहिँ घर बनाउनु भएको छ र त्यो घरमा हामी बस्न पाइएको छ हेर्नुहोस् होइन। अब त्यो तालाचापी हाटमा आयो भने बुढाबुढीलाई त वृद्ध आश्रममा लखट यस्तो गर्न पनि त भएन हेर्नुहोस्। किन हाम्रो त अब वृद्ध सम्मान होइन, गुरु सम्मान चाहिँ अतिथि देव भव चाहिँ गुरुदेव भव यस्तो मातृदेव भव भन्ने छ नि त। त्यो त्यस्तो किन भनेको भन्दा मातृदेव भव पितृदेव भव भनेको सिनियरहरूको सम्मान गर भनेर हाम्रो धर्म संस्कृतिले संस्कारले पनि त्यो भनेको हुनाले सिनियरप्रति त हामीले सम्मान पनि गर्नुपर्छ। अब अहिले यो स्थापित नेताहरू छन् उहाँहरूको जगमा हजुर यो निकटस्थहरूको चाहिँ चरम महत्त्वाकाङ्क्षाको पानी पसेको छ हजुर। यसले तल्लो तहदेखि माथिल्लो तहसम्मको नेतृत्वलाई कस्तो अप्ठ्यारो पारेको छ पार्टी सञ्चालन गर्नु? अनि त्यस्तो अलिकति त्यो चाहिँ आएको छ हेर्नुहोस्। यो महत्त्वकाङ्क्षा भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यस्तो आएको छ, दुःख चाहिँ कम गर्ने तर तुरुन्तै चाहिहाल्यो के अब आजको भोलि चाहिने। यो हाइवेको जमाना भएर पनि होला जस्तो लाग्छ मलाई हेर्नुहोस्। यो जमानै यस्तो प्रकार छ हाइवे जस्तो हेर्नु चाहिँ मकै पनि तुरुन्तै दुई महिना फलाउनु पर्ने हेर्नुहोस् है, नेतृत्व पनि दुई महिना फलाइहाल्नु पर्ने। त्यस्तो किसिमको कुराले गर्दाखेरि अलिकति दुःख गरेका निरन्तर चाहिँ पार्टीमा लागिरहेका सर्वस्व जीवन नै पार्टीलाई बुझाएका अलिकति चाहिँ गाह्रो चाहिँ हुने अवस्था आएको छ। तर यो विषयमा पनि प्रतिनिधि साथीहरूले विचार गर्नुपर्छ हेर्नुहोस् हामी, किनभने नेपाली काङ्ग्रेसलाई हाइब्रिड गराउने होइन हेर्नुहोस् हामी, यो के भन्छ अर्ग्यानिक हुनु पऱ्यो के नेचुरल हुनु पऱ्यो। त्यस विषयमा चाहिँ सबै क्षेत्रीय प्रतिनिधिहरू गम्भीर हुनुपर्छ भन्ने म त्यो पनि आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। अब यहाँ चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ र यो दौरानमा तपाईँ नेपालका धेरै ठाउँहरूमा पार्टीको कार्यक्रमको सिलसिलामा पुग्नुभएको छ हजुर। अब यो केन्द्रीय नीति अनुसन्धानको भूमिका के हो नेपाली काङ्ग्रेसभित्र? अब यो चाहिँ नेपाली काङ्ग्रेसको सबैभन्दा महत्त्वपूर्ण एउटा चाहिँ निकाय हो। यो हाम्रो विभाग पनि होइन, विभाग भन्नाले जस्तो विभागहरू पार्टीका थुप्रै विभागहरू छन् हेर्नुहोस्, ती विभागहरू केन्द्रीय सदस्यहरू संयोजक भएर त्यो विभागहरू सञ्चालन गरिन्छ। एउटा निर्वाचन चाहिँ समिति भन्ने पनि छ, अनुशासन समिति भन्ने पनि छ, र यो नीति अनुसन्धान तथा प्रशिक्षण तिनवटा छ नि काम हेर्नुहोस्। नीति बनाउने, अनुसन्धान गर्ने, प्रशिक्षण दिने, र यसको चाहिने हाम्रो विधान बमोजिम केन्द्रीय उपसभापति नै स्वतः चाहिँ यसको संयोजक, यसको सभापति, यसको अध्यक्ष हुने र यसको कार्यकारी निर्देशक हुने। जस्तो यसको चाहिँ जस्तो अहिले हाम्रो विमलेन्द्र नीति चाहिँ यसको संयोजक हुनुहुन्छ केन्द्र, अघिल्लोचोटि उपसभापति रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, र अहिले चाहिँ यसको कार्यकारी निर्देशक पुरुषोत्तम दाहाल चाहिँ वरिष्ठ पत्रकार तथा मानव अधिकार कर्मी पनि हो, प्राध्यापक पनि हो, उहाँ यसको कार्यकारी निर्देशक हुनुहुन्छ। र त्यसभित्र रहेर यसको चाहिँ 51 जनाको कमिटी छ हेर्नुहोस्, 51 जनामा त्यहाँ अब समावेशी पनि छ, पूर्व चाहिँ राष्ट्रिय जनाको उपाध्यक्षहरू जगदीश चन्द्र पोखरेलहरू गोविन्द पोखरेलहरूदेखि प्राध्यापकहरू प्रोफेसरहरूदेखि लिएर राजनीतिज्ञहरूदेखि लिएर त्यहाँमा हुनुहुन्छ। र यसको प्रमुख भूमिका भनेको नेपाली काङ्ग्रेसलाई कस्तो किसिमको नीति चाहिन्छ, नीति बनाएर सुझाव दिने, यस्तो किसिमको नीति बनाउँदाखेरि राम्रो हुन्छ, यस्तो किसिमको नीति बनाएर जनतामा गयो भने ठिक हुन्छ भनेर नेपाली काङ्ग्रेसलाई चाहिँ नीति बनाइदिने र नयाँ नयाँको कुराको अनुसन्धान गर्ने र अनुसन्धान गरेर सुझाव दिने, यसो गर्दाखेरि पार्टी राम्रो हुन्छ है भनेर फेरि नीति र अनुसन्धानबाट प्राप्त भएका कुराहरूलाई फेरि कार्यकर्ता लेभलमा के अरे नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू, भातृ संस्थाहरू, पार्टीका पदाधिकारीहरू, महाधिवेशन प्रतिनिधिहरू, महासंघ सदस्यहरू, निर्वाचित सांसदहरू, मन्त्रीहरूलाई फेरि यसले प्रशिक्षण लिने काम पनि गर्छ हेर्नुहोस्। प्रशिक्षण आफूले लिने काम पनि गर्छ र प्रशिक्षण यसले दिने काम पनि गर्छ र पार्टीलाई जीवन्त राख्ने कुरामा यो नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण यो प्रतिष्ठान हो फेरि हेर्नुहोस्, यो विभाग पनि होइन नामै प्रतिष्ठान छ र यो स्थायी हो फेरि यो एकदम थाहै हो। यो चाहिँ नेपालभित्र नभएर नेपाल बाहिर पनि 16 देशमा एकदम यसको संयोजकहरूले काम गरिरहेको। यसको चाहिँ कस्तो हुन्छ भने प्रशिक्षण चाहिँ अब हामीले हाम्रो नेपाली काङ्ग्रेसको जुन जनसम्पर्क समितिहरू
38 देशमा चाहिँ नि भारत सहित भन्न खोजेको 38 देशमा चाहिँ नि बनेका छन् र त्यहाँ पनि हाम्रो पार्टीले पर्सेंट दिन जान्छ अब यो कार्यकर्ता तहमा यो नीति सिद्धान्त विचार र आदर्शको राजनीति क्रमशः सिद्धिदै गएको देखिन्छ यहाँ घुम्दै डुल्दै गर्दा आफ्नो कार्यक्रमको सिलसिलामा कार्यकर्तामा यो राजनीतिक चेतना कस्तो पाउनु भएको छ र धेरैजसो कार्यकर्ताहरू अवसरवादी र दास मनोवृत्तिबाट गुज्रेको भने त देखिन्छ नि त्यो तपाईँले भनेको कुराहरू पनि केही मिल्दाजुल्दा छन् अब त्यसमा पनि थरी थरीका छन् अब हामीले प्रशिक्षण दिँदाखेरि एउटा हलभित्र धेरै प्रकारका सहभागी पाइन्छ कि एउटा नीति विचार बुझेको सहभागीहरू पनि त्यहाँ पाइन्छ एउटा बुझै नबुझेको पनि पाइन्छ हेर्नुहोस् एउटा चाहिँ आफूलाई चाहिँ केही नबुझेको तर आफूलाई नै उल्टै चाहिँ दार्शनिक ठान्ने पनि पाइन्छ हेर्नुहोस् त्यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ हेर्नुहोस् त्यसले गर्दा त्यस्तो चाहिँ नि पाइन्छ तर समग्रमा के हो भने नेपाली काङ्ग्रेसको धेरै प्रतिनिधिहरूले चाहिँ नेपाली काङ्ग्रेसको सामान्यता यो राष्ट्रियता प्रजातन्त्र लोकतन्त्र यस्तो चाहिँ भन्न चाहिँ सबैले चाहिँ करिब करिब सबैले जानेको छ हेर्नुहोस् अनि यद्यपि त्यो राष्ट्रियता भनेको के हो लोकतन्त्र भनेको के हो होइन अब राष्ट्रियता लोकतन्त्र समाजवाद भनेको के हो त्यसको परिभाषा चाहिँ दिन नजाने पनि ब्राह्मणले चाहिँ गायत्री मन्त्र चाहिँ खर भने जस्तै राष्ट्रियता प्रजातन्त्र लोकतन्त्र भनेर चाहिँ सबैले करिब करिब भन्नुहुन्छ त्यो भन्नु पनि ठुलो कुरा हो र अब त्यसैभित्र आएर हामीले राष्ट्रियताको महत्त्व के हो लोकतन्त्रको महत्त्व के हो समाजवादको महत्त्व के हो भनेर फेरि बुझाउने जाने हो यसको आदर्शहरू छन् नि राष्ट्रियता लोकतन्त्र समाजवाद होइन अब शान्ति र अहिंसा यस्तो समावेशी धर्मनिरपेक्षता यी सबै कुराहरू चाहिँ नि हामीले चाहिँ बुझाउँदै जानुपर्ने हुन्छ यसका पनि विषयहरू छुट्ट्याएर र दिने प्रशिक्षकहरू पनि सबै विषयमा दखल त हुँदैन रहेछ फेरि मान्छे के हुन्छ नि सबै पृथक पृथक क्षमता भएको हुन्छ नि हेर्नुहोस् मसँग भएको क्षमता हजुरसँग हुँदैन हेर्नुहोस् हजुरसँग भएको क्षमता त मसँग छैन हेर्नुहोस् हामी त्यसले गर्दा अब आफ्ना आफ्ना चाहिँ सेक्टर बाँडेर त्यही तरिकाले हामीले प्रशिक्षण चाहिँ दिन जाने हो तर भयो के भने हाम्रो प्रतिष्ठानले चाहिँ प्रशिक्षण चाहिँ द्रुत गतिमा लाने थियो धनगढीसम्म त पुगियो त्यसपछि अगाडि चाहिँ बढाउने बेलामा ठ्याक्कै कोरोना आयो अनि लकडाउन भयो त्यसो हिँड्न घुम्न हरायो त्यसो हामीले जुन तरिकाले चाहिँ प्रशिक्षण चाहिँ देशव्यापी रूपमा लान खोजिएको थियो त्यो चाहिँ लान पाइएन हेर्नुहोस् र छिटपुट रूपमा त लैयो हेर्नुहोस् यहाँनिर अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ नि त म अब सातवटा प्रदेशका चाहिँ केन्द्रहरूमा अब सिन्धुली भयो त यो सर्लाहीको लालबन्दी होइन अब भक्तपुर धनगढी सुर्खेत अब बुटोल अब यो पोखरा त्यहाँ चाहिँ हेटौडामा त गएर दियो त्यसपछि हामी जिल्लाव्यापी चाहिँ जाने जुन कुरो थियो बाँडेर चाहिँ प्रदेश नम्बर पाँचमा चाहिँ म यसको बाह्रवटा जिल्ला छ बाह्रवटा जिल्लालाई चाहिँ ह्यान्डल गर्ने प्रशिक्षणको जिम्मा चाहिँ मलाई पनि परेको थियो म एकजना भन्दा हामी गोविन्द डाक्टर गोविन्द पोखरेल म र अर्को एकजना साथी चाहिँ हामी परेको थियौँ तर यो लकडाउनले गर्दाखेरि हाम्रो जान पाएन र अहिले यो लेभलमा के छ भने कोरोनाले गर्दाखेरि हामीले नेपाली काखका साथीहरूलाई जुन तरिकाले प्रशिक्षण दिनुपर्ने हो जुन तरिकाले प्रशिक्षित गराउन पर्ने हो त्यो चाहिँ गराउन सकिएको छैन र कतिपय जिल्लामा अब आफै पनि आयोजना गरेर चाहिँ प्रशिक्षण भइरहेको छ कतिपय गाउँपालिकामा आफै पनि आयोजन गरेर प्रशिक्षण भएको छ जस्तो अस्ति भर्खरै लगभग एक हप्ता अगाडि जस्तो हो म पाल्पा जिल्लाको माठागढी गाउँपालिकामा त्यहाँ एउटा प्रशिक्षण कार्यक्रम चाहिँ राखेर मलाई पनि बोलाएर म र एकजना अरू साथीले हामीले एक दिन चाहिँ प्रशिक्षण चाहिँ दिएको र आज पनि चाहिँ यो कालीगण्डे गाउँपालिकामा तिनजना चाहिँ साथीहरू आउनुभएको छ केन्द्रबाट त्यहाँ पनि प्रशिक्षण चाहिँ चलिरहेको छ र त्यसरी पनि भएको छ तर हाम्रो प्रतिष्ठानले चाहिँ जुन गतिमा चाहिँ प्रशिक्षण लानुपर्ने थियो यो कोरोना नै हाम्रो लागि चाहिँ बडो बाधक भन्दै हेर्नुहोस् यो यहाँहरू 14 महाधिवेशनको सङ्घारमा हुँदै गर्दा यो नीतिगत रूपमा 13 महाधिवेशन र 14 महाधिवेशनमा के अन्तर छ अब 13 महाधिवेशनको अवस्था र 14 महाधिवेशनको अवस्था र अन्तर त पार्नै पर्छ यसको आधारभूत कुराहरू त उनी हो राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्ने जुन कुरा गर्यो नि त्यसैमा टेकेर चाहिँ अगाडि बढ्ने हो तर समयको माग अनुसार आजभन्दा 5 वर्ष अगाडिको समयको अवस्था र अहिलेको अवस्था फरक छ र समयको माग अनुसार अहिलेको चाहिँ समाज अनुसार अहिलेको चाहिँ गति अनुसार त्यसरी चाहिँ नीति पनि त्यही ढङ्गले चाहिँ बनाउँदै जाने हेर्नुहोस् 2003 सालमा बनाएको नीतिले त अहिले काम त गर्दैन हेर्नुहोस् त्यसले गर्दा अब यसको परिस्थिति हेरेर अब हाम्रो के छ भने
नेपाली काङ्ग्रेसको चाहिँ अब केन्द्रीय कार्यसमितिको बैठक बस्छ त्यहाँ अब राजनीतिक प्रस्तावहरू आर्थिक प्रस्तावहरू साङ्गठनिक प्रस्तावहरू सबै किसिमको त्यो चाहिँ होमवर्क भइरहेछ गृह कार्य हुन्छ त्यसपछि अधिवेशनमा लगाएर हाउसमा लगाएर पढेर सुनाएर वाचन गरेर त्यसभित्र फेरि चाहिँ मारिसित प्रतिनिधि महासम सदस्यलाई टिका टिप्पणी गर्न लगाएर सुझावसहित त्यसलाई चाहिँ पास गराउने प्रचलन छ हेर्नुहोस् र त्यसमा मध्ये रहेर अब हाम्रो काम के हो भने हामीले चाहिँ तयार पारेको कुरा अन्तिम हुँदैन हाम्रो प्रतिष्ठानले चाहिँ सङ्कलन गरेर पार्टीलाई केन्द्रीय कार्यसमितिलाई सुझावको रूपमा चाहिँ बुझाउने हो र अब त्यो भोलि दस्तावेज ल्याउँदाखेरि जस्तो घोषणा पत्र तयार पार्न पऱ्यो भने कस्तो किसिमको कुरा राख्ने के राख्ने भन्ने विषयमा त अन्तर त पर्छ त्यस्तो धेरै ठुलो अन्तर त पर्दैन तर समय सन्दर्भ अनुसार समय सापेक्ष चाहिँ हुँदै जान्छ यो त अब पार्टीको महाधिवेशनको होला धेरै ठुलो हुने तर यो तपाईँले अघि भने जस्तै नीति कार्यक्रमहरू र पार्टीको मार्गनिर्देशक सिद्धान्तको बारेमा त्यति धेरै व्यापक रूपमा बाहिर छलफलमा आएको कुराहरू त देखिँदैन नि अब यो के छ भने छलफलमा यो राजनैतिक दस्तावेजहरू भन्दा पनि मान्छेको व्यक्तिगत टकराव चाहिँ बढेको अवस्था हो फेरि हेर्नुहोस् अहिले हरेक पार्टीभित्र मैले के देख्छु भने अब नेताहरूको विवाद चाहिँ नि कुनै साङ्गठनिक दस्तावेजको लडाइँ मैले देख्दिनँ क्या हुनुपऱ्यो त्यो हो नि त जस्तो यो फलानु नेता भन्दा फलानु नेतालाई त्यो तुलना गर्नलाई भिन्नता छुट्याउनलाई त उसले लिएको दस्तावेज यस्तो छ उसले लिएको दस्तावेज यस्तो दस्तावेजको आधारमा हेरेर चाहिँ सङ्घर्ष हुनुपर्ने लडाइँ चलेपछि त्यसरी चल्नुपर्ने हो कि चल्दैन हेर्नुहोस् अहिले लडाइँ कहाँ चल्छ भन्दा कुर्सीको चल्छ व्यक्तिगत टकरावको चल्छ हेर्नुहोस् आफ्नो गुटको चल्छ हेर्नुहोस् त्यस कारण यो कुरा चाहिँ नि वास्तवमा यो एकले अर्कालाई आरोप लाउने कुरा हुन्छ हेर्नुहोस् है त त्यो कसैको पनि त्यस्तो चाहिँ देखिन्न त हुनु पऱ्यो त्यो हुन्छ हेर्नुहोस् है त्यो हुनुपर्छ भन्ने मान्यता राख्ने मैले त हेर्नुहोस् अहिले मैले पनि त्यही भन्छु अब मलाई पनि त्यो दुखेसो मेरो पनि छ किन यसो गर्नुहुन्छ होला नेताजीहरू चाहिँ नि के को लागि लड्नुहुन्छ होला उहाँहरूलाई हामीले फेरि के को आधारमा चाहिँ उहाँलाई छनौट गर्ने हो त उहाँहरूको खै त के हो हामीले के हेरेर उहाँहरू के पढेर हामीले गर्ने हो भन्दा अब गर्ने के हो र उहाँ कसको सम्बन्ध कोसित बढी छ हेर्नुहोस् र कोसित कसले सम्बन्ध जोड्दाखेरि कसलाई बढी फाइदा हुन्छ कसरी आफू पिकअप हुन सकिन्छ कसरी एक स्टेप माथि उक्लन सकिन्छ मन्त्री नपाएकोले के गर्दा मन्त्री पाइन्छ केन्द्रीय सदस्य नपाएकोले के गर्दा केन्द्रीय सदस्य पाइन्छ हेर्नुहोस् होइन अब जिल्लामा पनि के गर्दाखेरि चाहिँ अनुहार अलि एक स्टेप माथि गइन्छ कोसित सम्पर्क बढाउँदाखेरि यस्तो यस्तो प्रकारले चाहिँ आइरहेको छ र मैले के देख्छु नेपाली काङ्ग्रेसको भित्र पनि हाम्रा क्षेत्रीय प्रतिनिधिहरू हुनुहुन्छ धेरैले मलाई लाग्छ नेपाली काङ्ग्रेसको विधान पनि राम्रोसँग चाहिँ पढेसम्म लाग्दैन हेर्नुहोस् म तपाईँको मिडियाबाट के आरोप चाहन्छु भने कम्तीमा पनि नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रतिनिधिहरूले नेपाली काङ्ग्रेसको विधानलाई आफ्नो पार्टीको विधानलाई त्यो आफ्नो पार्टीभित्रको संविधान हो नि त आफ्नो पार्टीको संविधानले के भनेछ त आफूलाई के अराएको छ क्षेत्रीय प्रतिनिधिहरूको काम कर्तव्य अधिकार त्यहाँ लेखेको छ हेर्नुहोस् पालिकाको काम कर्तव्य अधिकार नगरको काम कर्तव्य अधिकार वडाको काम कर्तव्य अधिकार सबै कुरा त लेखेको छ हेर्नुहोस् त्यो चाहिँ सम्भव भए पनि राम्रोसँग पढ्नुभयो भने तपाईँहरूलाई धेरै ज्ञान हुन्छ हेर्नुहोस् त्यसरी चाहिँ जानुपर्छ हेर्नुहोस् होइन अब हरेक कार्यकर्ताले चाहिँ अध्ययन गर्ने चिन्तन गर्ने मनन गर्ने त्यो बानी चाहिँ बसाल्नुपर्छ हेर्नुहोस् अनि खालि फलानु दाईले यसो भन्नु भन्थ्यो भने फलानु दाई देशकाना दाई मात्र भनेर नेतृत्वको चाहिँ विकास हुँदैन अब यो जिल्लाको परिवेशमा हामी छोटो कुरा गरौँ अब यो जिल्लाको नेतृत्वलाई यहाँहरूले सर्वसम्मत हुने देख्नुभएको छ वा चुनावी प्रतिस्पर्धा होला के लाग्छ यसलाई अब जिल्लाको कुरा गर्दा अब मेरो आफ्नो गुल्मी जिल्लाको कुरा गरेर अब म पनि अब एउटा जिल्लाको चाहिँ एउटा हो सदस्य भन्नु पऱ्यो त्यसले गर्दाखेरि अब सर्वसम्मत चाहिँ नि हुनुपर्छ भन्ने भावना पनि छ धेरैको छ हुनुपर्छ गराउनुपर्छ अब धेरै सङ्घर्ष गर्नुहुन्न पार्टीभित्र हामीलाई अप्ठ्यारो पर्छ जिल्लामा चाहिँ नेताहरू इलेक्सनमा जानु भने हामीले कसलाई रोज्ने कसलाई नरोज्ने अब फलानु दाईलाई रोज्यो भने फलानु दाई फालिने फलानु दाईलाई रोज्यो फेरि अर्को दाई फालिने यस्तो किसिमको समस्या हामीलाई नपार्नुहोस् सकेसम्म मिलाउनुहोस् र मिलाउने कुरामा तपाईँले पनि चाहिँ पहल गर्नुहोस् भनेर भन्ने सुझाव चाहिँ आएको छ हेर्नुहोस् तर मेरो व्यक्तिगत विचारमा सर्वसम्मत भइदियो भने पनि अत्यन्त राम्रो हुँदाखेरि नराम्रो हुने भने कुरिरहेन तर सर्वसम्मत फेरि कुन पात्रको नाममा भन्ने हुन्छ पात्र चाहियो सर्वस्वीकार्य पात्र चाहियो सबैले मान्ने पात्र चाहियो जमाना फेरि प्रतिस्पर्धाको आइसक्यो हेर्नुहोस् अनि त्यसले गर्दा यसमा मैले बहुत कम चाहिँ सम्भावना देख्छु हेर्नुहोस् सर्वसम्मत हुन्छ भन्ने कुरामा मैले सम्भावना कम देख्छु
तर पनि राजनीतिमा केही भन्न सकिँदैन। राजनीति यस्तो खेल हो कि चाहिने यो बाङ्गो रेखामा हेर्छ, हेर्नुहोस्, यो सोझो रेखामा हिँड्ने जात होइन राजनीति गर्नु चाहिँ। यो बाङ्गो टिङ्गो रेखामा हिँड्ने जात भएको हुनाले यो परिस्थितिले जे पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ। तर अहिले के छ भने करिब करिब सबैको दिमागमा चाहिँ इलेक्सनकै तयारी चाहिँ गरेको देखिन्छ, हेर्नुहोस्। अब म त आफू सभापति के अरे नलड्ने भएको हुनाले मैले त खालि हेरिरहेको छु, अवलोकन मात्र गरिरहेको छैन चाहिँ, यसो हेरेँ, यता हेरेको छु, उता हेरेको छु, अब साथीहरू कुरा सुनेको छु, यता पनि अँ भनेको छु, उता पनि अँ भनेको छु। तर केही इच्छा भएको साथीहरूले चाहिँ नि अब दिमागमा चाहिँ इलेक्सनै चाहिँ राख्नु भएको छ जस्तो मैले त्यही बुझेको छु। त्यसो भयो भने पनि फेरि त्यसलाई पनि अन्यथा छान्न हुन्न, हेर्नुहोस्, किनभने बिपी कोइरालाले यो 2015 सालमा द्वितीयको चाहिँ प्रधानमन्त्री हुनुभयो, पछि राजा महेन्द्रले फेरि त्यो कु गरेर 17 सालमा उहाँलाई जेल हाल्नुभयो, हेर्नुहोस्। अनि उहाँले 25 सालमा निस्किनु भयो, करिब 8 वर्ष पछि के उहाँले आत्मवृत्तान्तमा हो कि कहाँनिर हो मैले ठ्याक्कै भन्न सकिनँ, तर उहाँले एउटा लेखेको भनाइ छ कि नेपालमा इलेक्सन हाऱ्यो भने मृत्युदण्ड हुनसक्छ, किन आफूलाई मृत्युदण्ड आरोप थियो नि त बिपीलाई, हेर्नुहोस्, 18 मुद्दा थियो नि त 2033 सालमा स्वदेश फिर्ता हुँदाखेरि उहाँलाई 8 मुद्दा उहाँलाई ज्यान जाने मुद्दा थियो, हेर्नुहोस्, होइन उहाँको लागि मृत्युदण्ड फाँसीको सजाय जाने मुद्दाहरू थियो, त्यसको पनि पर्वाह नराखेर उहाँ फर्के। उहाँले के भन्नुभयो, नेपालमा इलेक्सन हाऱ्यो भने मृत्यु हुनसक्छ, भारतमा चाहिँ इलेक्सन हाऱ्यो भने जेल जान सक्छ, तर बेलायतमा इलेक्सन हाऱ्यो भने प्रजातन्त्र बोली हुन्छ भन्नुभएको छ कि, हेर्नुहोस्, प्रजातन्त्र र लोकतन्त्र भनेको यस्तो सिद्धान्त हो कि जो हार्नको लागि पनि यो चाहिँ चिज चाहिन्छ, हेर्नुहोस्, लोकतन्त्र त हार्नको लागि पनि चाहिन्छ कि, कोही हार्ने नभइकन लोकतन्त्र बोली हुँदा पनि हुँदैन, चाहिँ तातो नभएर चिसो त चिसोको महसुसै हुँदैन, हेर्नुहोस्, होइन अग्लो नभएर होचोको त महसुस हुँदैन, चाहिँ त्यस कारण हार्ने ओलाले पनि लोकतन्त्रलाई बलियो बनाइरहेको हुन्छ, हार्ने पात्रहरू पनि लोकतन्त्रको लागि त्यत्तिकै अनिवार्य कुरा हो र अपरिहार्य कुराहरू चाहिँ, जित्नेले मात्र लोकतन्त्र बलियो बनाउन सक्दैन, हेर्नुहोस्, हार्नेले पनि लोकतन्त्र बलियो बनाउँछ, हेर्नुहोस्। मलाई के लाग्छ, म गएकोमा चुनावमा तपाईँलाई थाहा छ, हेर्नुहोस्, म प्रदेशको चाहिँ सांसद लडाएको थिएँ नि त, हेर्नुहोस्, मैले हारेँ, मलाई एकजना साथीले दिनेश पन्थीले जित्नुभयो, हेर्नुहोस्, मैले त्यति के फिलिङ गरेको, ठिक छ म हारेँ, तर मैले लोकतन्त्रलाई बलियो गराउने अवसर त पाएँ नि भन्ने मैले महसुस गरेको कि, म चुनाव हार्दै गर्दाखेरि लोकतन्त्र त बलियो हो नि भनेर, यो त्यसरी चाहिँ भन्नु, यो प्रजातन्त्र लोकतन्त्र भनेको यति ठुलो चिज हो, पार्टीभित्र पनि यसले हार्नेहरूले पनि लोकतन्त्रलाई बलियो बनाइरहेको हुन्छ, हेर्नुहोस्, त्यस कारण जित्नेवालाहरूले हार्नेवालालाई हेप्न पनि हुन्न र हार्नेवालाले पनि आफूहरूलाई चाहिँ सानो चाहिँ थान्न हुँदैन, हेर्नुहोस्। अब यहाँ अघिल्लो पटक सभापतिमा उम्मेदवार दिनुभएको थियो र अहिले तपाईँप्रति तपाईँ राजनीतिक क्षेत्रमा इमान्दार नेताको रूपमै गुल्मी जिल्लामा चिनिनुहुन्छ काङ्ग्रेसको राजनीतिमा, तपाईँप्रति पनि त आफ्ना कार्यकर्ताहरूको एउटा आशा भरोसा होला नि, तपाईँ जिल्ला सभापतिमा त म मेरो चाहना छैन भन्नुभयो, अरू के छ यहाँको अब राजनीतिक? अनि यो तपाईँले एउटा मेरो लागि महत्त्वपूर्ण कुरा सोध्नुभयो, मैले यो कुरा तपाईँलाई सोध्नुहोस् भन्न नमिल्ने धन्न सोध्नुभयो नि त, किनकि यो अधिवेशनको मुखमा यो मेरो लागि महत्त्वपूर्ण कुरा हो, त्यस कारणले जिल्ला सभापति त म करिब करिब लड्दिनँ। अब कहिलेकाहीँ कथाले अचानक माग्यो भने भन्ने कुराहरू बाहेक, तर फेरि मलाई नि कथाले अचानक माग्छ भन्ने कुरामा फेरि मलाई आफैलाई पनि विश्वास छैन, हेर्नुहोस्, त्यस कारणले मैले अब पहिला नम्बर त महाधिवेशन प्रतिनिधि लड्नु पऱ्यो, हेर्नुहोस्, क्षेत्रबाट म महाधिवेशन प्रतिनिधि लड्नु पऱ्यो र हाम्रो पार्टीको विधानअनुसार खुल्ला कोटा भन्ने हुन्छ, 14 महिलासहित के अरे 4 महिलासहित 14 जना, अब 4 महिलाले खाइसकेपछि अब रह्यो 10 जनाभित्र एकजना म पनि त पर्नुपर्छ भन्ने मेरो दावा चाहिँ छ र म यही मिडिया मार्फत सबै क्षेत्रीय प्रतिनिधिहरूलाई 10 जनाभित्र मलाई पनि पार्नु होला भन्ने म आग्रह गर्न चाहन्छु र म पर्छु भन्ने कुरा चाहिँ मलाई फेरि विश्वास छ। त्यसपछि महाधिवेशन प्रतिनिधि बनिसकेपछि अब रह्यो कुरा त्यसपछि के गर्ने भन्ने कुरा आउँछ। अब म जिल्लाको सभापति नलडिसकेपछि यसको अर्थमा यो होइन कि म जिल्लाको सभापति नलड्ने भनेको अर्थमा केही पनि गर्दिनँ भन्ने होइन, म चुप लाएर बस्छु भनेको होइन, म अगाडि बढ्न खोजिरहेको छु, हेर्नुहोस्, मेरो सोच भनेको म केन्द्रीय सदस्य चाहिँ लड्ने मेरो सोच छ र केन्द्रीय सदस्य लड्ने मैले आफ्नो चाहिँ भूमिका पनि तयार पारिसकेको छु यो प्रतिष्ठानको माध्यमबाट। म नेपालको करिब करिब म 60 जिल्ला म भ्रमण गरिसकेको छु, हेर्नुहोस्, सुदूरपश्चिमको चाहिँ अछाम डोटीदेखि लिएर सुदूरपूर्वको चाहिँ टाप्लेजुङ सङ्खुवासभा 13 ठाउँ 5 थरसम्म म चाहिँ कुरा घुमेको छु, तराईको जिल्ला चाहिँ करिब करिब मैले सबै ठाउँ पाइला पारेको छु
र मलाई यो त देशको चाहिँ लगभग लगभग नेपाल कस्तो रहेछ, नेपाल कत्रो रहेछ र नेपालमा के रहेछ भन्ने कुरा मैले चाहिँ अनुभव गर्ने चाहिँ अवसर पनि पाएको छु। 60 जिल्ला भने अब 17 जिल्ला त रह अब घुम्न, त्यो पनि घुमिन्छ हेर्नु चाहिँ। त्यसले गर्दा त्यो कारणले गर्दाखेरि मैले धेरै ठाउँको अनुभव चाहिँ बटुलेको हुनाले ताप्ले जुङ्गा मान्छेले के गर्छ हेर्नुहोस्, शङ्कर सभा त्यहाँको संस्कार धर्म संस्कृति के छ हेर्नु चाहिँ, उदयपुरको मान्छेले के गर्छ हेर्नु, डडेलधुराको डोटीकोले के गर्छ, सुर्खेतको के गर्छ, कञ्चनपुरको कञ्चनपुरभन्दा पारि चाँदनी दोधारा भनेर छ हेर्नुहोस्, त झोलुङ्गी पुल तर जान पर्छ, त्यो ठाउँमा गएर म एकरात चाहिँ बास भएको छु। त्यसले गर्दाखेरि यी अनुभवले गर्दाखेरि अब मेरो आफ्नो अहिलेसम्मको लामो लगानी, हाम्रो सामान्य गाउँघरे भाषा भन्दाखेरि घरमुनिको पाटो भने पनि, मधेसको खेत भने पनि, अथवा बेसी भने पनि, जे भने नि हाम्रो चाहिँ राजनीति नै हो। राजनीतिलाई पेसा भन्न हुन्न भन्छन्, तर एकाडेमिक हिसाबले राजनीतिलाई पेसा भन्न मिल्छ। आफूले जे कर्म गरेछ त्यही नै पेसा हो। हामीले विद्यार्थी कालदेखि चाहिँ राजनीति गर्दै आएकोलाई हाम्रो राजनीति पेसा हो। पेसा भन्न बित्तिकै कमाइ भन्ने बुझ्नु होइन, आफूले गर्ने कर्म नै चाहिँ पेसा हो। त्यसले गर्दा यो आफ्नो राजनीति नै मुख्य पेसा भएको हुनाले अब यसलाई चाहिँ अब केन्द्रीय सदस्य चाहिँ 14 मारेछ मैले आफूलाई अब खुल्ला कोटा त मैले अहिले फ्याट्टै भनी नहालौँ, तर आदिवासी जनजातिको कोटाहरू त्यहाँ छन्, त्यो कोटाबाट मैले केन्द्रीय सदस्यमा दावा गर्ने चाहिँ सोच बनाएको छु। र म उम्मेदवार चाहिँ आदिवासी जनजाति कोटाबाट भए पनि भोट चाहिँ नि फेरि सबै देशभरिकोले चाहिँ 77 जिल्लाले मलाई भोट हाल्नु पर्ने हुन्छ, सबै जात सबैले वर्गले मलाई भोट हाल्नु पर्ने हुन्छ। र त्यो किसिमको गर्नलाई पनि मैले अब केन्द्रीय चाहिँ नेताहरूसँग मेरो आग्रह हुन्छ, अनुरोध हुन्छ, मेरो पहिलो रुजा त्यही छ। त्यसपछि फेरि के हुन्छ भने अब के हुन्छ कसो हुन्छ त्यो अगाडिको कुरा अब हेर्दै जाउँ चाहिँ। अहिले मैले यही नै भन्न सक्दिनँ, परिस्थितिले फेरि फरक किसिमको चाहिँ नतिजा निकाल्न सक्छ, तर अहिले 14 मार्चसम्म चाहिँ म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य लड्ने मात्र होइन जित्ने, र गुल्मीमा चाहिँ एकजना केन्द्रीय सदस्य चाहिँ के भन्छ यसलाई प्लस गर्ने चाहिँ थप्ने मेरो चाहिँ सोच छ अहिले चाहिँ। यसलाई यहाँले जुन सोच राख्नुभएको छ त्यसलाई सफलताको शुभकामना दिँदै आफ्नो व्यस्त समयको बावजुद कार्यक्रम बी टक सोमा उपस्थित भए आफ्ना भनाइहरू राखिदिनु भएकोमा यहाँलाई धन्यवाद। हस् हजुरलाई पनि धेरै धन्यवाद। अब तपाईँ एउटा पढा लेखा साइन्सको टिचर सर भएर यो कार्यक्रम चलाउनु भएको छ, तपाईँले यो कार्यक्रम चलाएको मलाई एकदम व्यक्तिगत रूपमा धेरै खुसी पनि लागेको छ। तपाईँ शिक्षित मान्छे, पढा लेखा मान्छे, विद्यार्थीलाई राम्रो पढाउनुहुन्छ, यहाँ आएर पनि अब एउटा राम्रो राम्रो क्वेसन सरल रूपमा चाहिँ सुन्नुभयो, तपाईँको पनि उत्तर प्रगति कामना गर्दछु। र यो टेलिभिजन यो बिटिभी भन्छ नि यसलाई, यसको पनि म उत्तर प्रगति शुभकामना गर्छु। हस् नमस्कार, हजुरलाई नमस्कार। दर्शक वृन्दहरू, आजको अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानका सदस्य एवं नेपाली काङ्ग्रेस गुल्मीका नेता छन्दबहादुर पहराईसँग गरिएको कुराकानी यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रियाको लागि बी टेलिभिजन एसडीमा दिनुहोला, र अर्को हप्ता यस्तै विविध विषयमा कुराकानी गर्नको लागि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट म पुष्कर खड्का पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।